को संक्रमण दर दिनदिनै उकालो लाग्दैछ तर समुदायमा परीक्षणको तयारी कस्तो छ कान्तिपुर समाचारमा आज स्वास्थ्य मापदण्डका नियमहरूको पालनामा स्वयं सरकारको उदासीनता र नागरिकको हेलचक्रई बारेको विशेष रिपोर्ट उता सीमा क्षेत्रमा ससाना क्रिमेलका लागि पनि भारत आउजाउ नरोकिएको रिपोर्ट यो वर्षको आर्थिक वृद्धि वृद्धिदरबारे विश्व ब्याङ्कको प्रक्षेपणसँगै निक्षेपको ब्याजदर नबढाउने तर, तर कर्जाको ब्याजदर बढाउने बैङ्कहरूको तयारीबारेको समाचार खेलकुदमा नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स विश्व विश्ववरीयतामा अब्बल भएको सुखद समाचारसहित महामारीको तेस्रो लहर देखिँदा एडिभिजन फुटबल लिगको भविष्य लगायतका रिपोर्ट आज हामीसँग रहनेछन् सं। कोरोना संक्रमण में दिन दिन वृद्धि भई रह समेत नागरिक स्तर में सावधानी देखिए आज एक चौबीस सय भन्दा बड़ी संक्रमित थपिए परीक्षण सुस्त हुँदा समुदाय में संक्रमण फैलिओ प्रदेश सरकार हर को सुस्त कार्यशैली संघीयता कार्यान्वयनमय प्रश्न चार वर्ष में अत्यावश्यक संरचनासम बनाउन सकेनन् सुशासन रनता का अपेक्षा ओझेलमा यो वर्ष नेपालको आर्थिक वृद्धि दर चार प्रतिशत पनि नपुग्ने विश्व ब्याङ्कको प्रक्षेपण महामारीको नयाँ लहरले आर्थिक गतिविधि सुस्ताउँदा विश्वभर महँगी बढ्ने धनी र गरिब बीचको खाडल झन गहिरिने वाणिज्य ब्याङ्कहरूले तत्काल बचतको ब्याज दर नबढाउने ऋणीलाई भने डेढ प्रतिशतसम्म ब्याज बढ्ने संकेत र नेपाली युवा स्टार प्रिन्स दहाल विश्व ब्याडमिन्टन जुनियर वरियताको शीर्ष स्थानमा प्रिन्स निसन्तानपन सम्बन्धी सबै उपचार होटी एन्डिकल काठमाडौँ निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ नेपालमा कोरोना संक्रमण दर 27 प्रतिशत पुगेको छ पछिल्लो चौबिस घण्टामा पिसिआर परीक्षण गर्दा दुई हजार चार सय अडचालिसजनामा संक्रमण देखिएको हो पिसिआर र एन्टिजेन गरी तेह्र हजार छत्तीसजनाको नमूना परीक्षण गरिएको थियो पिसिआरबाट दुई हजार चार सय अडचालिस र एन्टिजेन परीक्षणबाट छ सय जना गरी जम्मा तीन हजार पचहत्तर जनामा संक्रमण देखिएको छ यो कुल परीक्षणको तेइस दशमलव पाँच आठ प्रतिशत हो पिसिआर परीक्षणको संक्रमण दर भने सत्ताइस प्रतिशत पुगेको छ संक्रमण दर लगातार बढ्दो क्रममा देखिएको छ पछिल्लो चौबिस घण्टामा कोरोना संक्रमण पुष्टि हुने मध्ये काठमाडौँ उपत्यकामा एक हजार पाँच सय अडतिसजना छन् यस्तै पछिल्लो चौबिस घण्टामा दुई सय अठहत्तर जना संक्रमित निको भएका छन् यही अवधिमा थप जनाको मृत्यु भएको छ अहिले नेपालमा एघार हजार छ सय नब्बेजना कोरोना भाइरसका सक्रिय संक्रमित छन् आज दुई लाख चौध हजार सन्ताउन्नजनाले कोभिड विरुद्धको खोप लगाएका छन् कोरोना संक्रमण रोकथामका लागि भन्दै काठमाडौँ उपत्यकाका तीनवटे जिल्ला प्रशासन कार्यालयले जना भन्दा बढीको भिडभाड नगर्न जारी गरेको आदेश कार्यान्वयन भएको देखिएन बरु कोभिड विरुद्धको खोप लगाउने अस्पतालदेखि सिडिओ कार्यालय बजार तथा सार्वजनिक यातायात सबैतिर अनियन्त्रित भिड कायमै रह्यो काठमाडौँ उपत्यकामा भन्दा बढी मानिस जमघट हुन रोक लगाइएको छ सार्वजनिक थलोमा खोप लगाएको कार्डको अनिवार्य गरिएको छ तर स्वास्थ्य मापदण्डका नियमहरू न त सरकारी निकायले पालना गरेका छन् न त नागरिक तहमै कोरोना सङ्क्रमणको जोखिम कम गराउन खोप लगाउने केन्द्रमै ठेलमठेल छ भन्दा बढी भेलाउन पाइँदैन भनेर सरकारले जुन नीति ल्यायो तर यहाँ हामी चौबिसजना होइन चौबिस भन्दा बढी भयौँ कि यहाँ हजार मान्छेमा चाहिँ टासेर बसेको छ त्यो चाहिँ म्यानेजमेन्टले चाहिँ ध्यान दिनु पर्ने तर ध्यान दिएको छैन अनिवार्य मास्कको प्रयोग गर्न दिएको आदेश पालना भएको छैन सिट क्षमताभन्दा बढी यात्रु चढ्न रोक लगाए पनि सार्वजनिक सवारीमा कोचाकोच उस्तै छ अहिले पनि मान्छेहरू चाहिँ मास्क नलइकन आउने अनि त्यसपछि मान्छे गाडीमा गाडीको सिटभन्दा गान नै बढी मान्छेहरू बस्ने गर्छन् सोसियल डिस्टेन्स मेन्टेन गरेको पनि देखिएको चाहिँ छैन होइन यस्तो अब ओमिक्रोन भाइरस भन्ने भेरिएन्ट भन्ने निस्केको छ यस्तो अब अवस्थामा पनि मान्छेहरूले चाहिँ केयरलेस गरेर अब आवत आवत गर्ने गरिरहेको पाइन्छ कोरोना सङ्क्रमण नियन्त्रण गर्न लगाइएका नियम कार्यान्वयन नहुँदा पनि प्रशासनले नियमन र कडाई भने गरेको छैन एउटा स्पिडमा गइरहेको चाहिँ एक्टिभिटीलाई हामीले एकैचोटि हामीले चाहिँ त्यसरी चाहिँ ब्रेक लाउने गरिकन यो चाहिँ आएको होइन कर्मश हामीलाई सचेतीकरण गरेको हो यसले गरे अब सतर्कतातर्फ लगेको हो र यी कुराहरू चाहिँ तपाईँहरूले पालना गर्नु भयो भने थप चाहिँ थप अरू कदमहरू चाहिँ चाहिँ नचालिकनै यो लाई नियन्त्रणमा राख्न सकियो यसलाई व्यवस्थापन गर्न सकियो कोरोना महामारीको अत्यासलाग्दो स्थिति तेस्रो पटक भित्रिएको छ त्यसैले सङ्क्रमण दर नियन्त्रणका लागि बेलैमा सतर्कता अप्नाउन आम नागरिक पनि उत्तिकै सचेत हुनु जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथ सरोज थापा र सुविन्द्र श्रेष्ठ काठमाडौँ कोरोना संक्रमणबाट जोगिन सरकारी स्तरबाट प्रतिकार योजना नबनेका ना बेला नागरिक तहमा पनि सावधानी अप्नाएको पाइँदैन सर्वसाधारणहरू सामान्य स्वास्थ्य सतर्कताको समेत ख्याल नगरी हिँडुल गरिरहेका छन् अवस्था संवेदनशील भएको थाहा हुँदाहुँदै सीमा क्षेत्रमा लापरवाही पूर्ण तरिकाले सानो सानो किरमिलका लागि पनि भारत आउजाउ भइरहेको छ भारतमा कोरोना भाइरस सङ्क्रमणको जोखिम उच्च छ त्यहाँ दैनिक एक लाखभन्दा बढी मानिस सङ्क्रमित भइरहेका छन् भने कैयौँ मानिसको मृत्यु भइरहेको छ तर उत्तर प्रदेशसँग जोडिएको कैलालीको यो त्रिनगर गौरीफन्टा नाकाबाट हजारौँ मानिस दैनिक आउजाउ गरिरहेका छन् अधिकांशले सामान्य मास समेत लगाएको देखिँदैन कतिसम्म भने भारतमा जोखिम छ भन्ने जान्दा जान्दै पनि नेपालभन्दा केही सस्तो पाइने लोभमा दुई चार किलो चिनी र सोडा साबुन किन्नकै लागि मानिसहरू धमाधम दम भारत गइरहेका छन् हामीलाई पनि जोखिम छ किनभने हामी आफै त सुरक्षित छैनौँ भनेपछि अरूलाई कसरी सुरक्षित गर्ने त्यो त हाम्रै नै कमजोरी छ त्यही पनि अहिलेको लागि क्षेमा माग्छौँ सीमा नाकामै नागरिक स्तरबाट भइरहेको यस्तो लापरवाहीले कोरोना रोकथाम तथा नियन्त्रणमा चुनौती देखिएको स्वास्थ्यकर्मी बताउँछन् अब सामानका लागि त्यो जानुहुन्छ मास्क लाउनु लाउनु भनेको हामीले कति उहाँहरूलाई सजेस्ट गरेर आउँछौँ कोरोना फैलिरहेको छ आफ्नो सुरक्षाको लागि भन्छु अनि लाउन मान्नुहुन्न कतिपय कतिपयले चाहिँ अब ठिकै हाम्रो लागि भन्नुहुन्छ प्रत्येक व्यक्तिलाई मास्क वितरण गर्दा पनि उहाँले मास्क लिनु रिसिभ गर्नुहुन्छ रिसिभ गरेर सकेपछि पनि उहाँहरूले चाहिँ मास्क चाहिँ राम्रोसँग युज नगरेर घाँटीमा लगाएर खल्तीमा हालेर अनि एकछिन हाम्रो नजिक आएर चाहिँ मास्क लगाउने प्रवृत्ति र अलिकति साइड हुने बित्तिकै चाहिँ मास्क नलागाउने प्रवृत्तिहरू बढी देखिरहेको छ कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले नियम लागू गरेर मात्रै हुँदैन त्यसका लागि आम नागरिकले पनि सरकारले लागू गरेका स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्न जरुरी छ सामान्यतया मास्क लगाउने भिडभाड नगरी सामाजिक दूरी कायम गर्ने र साबुन पानीले सफासँग हात धुने मात्रै हो भने पनि कोरोना भाइरसबाट बच्न सकिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा जोशी धनगढी कैलाली अब जनताका आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ सङ्क्रमणबाट जोगिन नागरिक तहमै संवेदनशीलता बढाउन के गर्नु पर्ला जनताको आवाज बाहिरबाट आएका मान्छेहरू चाहिँ चे, एउटा आइसोलेसनमा राख्ने प्रबन्ध गर्नुपर्छ अलिकति लक्षण देखिन बित्तिकै तुरुन्तै हस्पिटल गइहाल्नुपर्छ भिडभाडमा जानु भएन पढिरहेको मान्छेहरूले यसलाई प्रचार प्रसारमा कन्जुस गरेर देखाएको छु मैले खोप लगाइसक्यो भनेर हामीले जुथाभावी गर्नु भएन गाउँ स्तरमा जनचेतना पर्छ दुरी बनाएर पनि राख्नुपर्छ बुढापाका बालबालिकाहरूलाई न्यानो तथा तातो कपडाको लगाउन अनुरोध गर्ने लगाइदिने सरकारले दिएको स्वास्थ्य मापदण्डको पालना गर्ने आफू पनि भिडभाडमा नजाने अरूलाई पनि जान नदिने सबैले अनिवार्य रूपमा मास्क लगाउन पर्यो र सुरक्षा आफै संवेदनशीलता पनि हाम्रो भिडभाड नगर्नका लागि चाहिँ सल्लाह सुझावहरू दिने अत्यावश्यक काम भन्दा धेरै भिडभाड नगर्ने सेनिटाइजर प्रयोग गर्ने कोरोना खोप नभएको मान्छे होटेल व्यवसायमा नपसु के केले हामी निर्भर र सुरक्षा भइन्छ त्यसको चाहिँ सरकारले नीति लागू गर्दैछ भन्न चाहन्छु अत्यावश्यक काममा मात्रै बाहिर निस्कने मास्क लगाएर साथमा सेनिटाइजर लगाएर हिँड्ने नागरिक तहबाटै यसको खो यसको विरुद्धको खोपको महत्त्व बताउनु पर्छ सेनिटाइजर अनि डिस्टेन्स मेन्टेन भिडभाडमा नजाने संवेदनशील हुने जनस्तरमा पनि यो चेतना चाहिँ जगाउन पर्यो नेपालमा कोभिड संक्रमण समुदाय स्तरमै पुगिसकेको छ पछिल्लो दस दिनमै दस गुणाले संक्रमण बढेको छ तर भुसको आगो जसरी फैलिरहँदा भाइरस रोकथामको लागि समुदाय स्तरमै पुगेर परीक्षण गर्न सरकारले कुनै चासो देखाएको छैन चिनले राजधानी बेजिङ नजिकैको तियानजिन सहरमा आइतबार बिसजनामा कोभिड उन्नाइसको पुष्टि भएपछि एक करोड चालिस लाख बासिन्दाको सामूहिक परीक्षण सुरु गर्यो हाम्रोमा दिनमा दुई गुणा रात चौगुनाको शैलीमा संक्रमण बढेको छ भारतमा अत्यास लाग्दो स्थिति देखिएपछि नेपाल फर्कनेको लड्को छ सङ्क्रमितहरू सीमाबाट गाउँघरमा पुगेका छन् तर सरकारले समुदायमा पुगेर परीक्षण गर्न अहिलेसम्म तत्परता नै देखाएको छैन सरकारले ठुलो मात्रामा कोभिड परीक्षणका तयारी समेत गरेको छैन हामीले यो नबढोस् भन्नका लागि स्वास्थ्य मन्त्रालयले आवश्यक तयारीहरू गरेको छ तर स्वास्थ्य मन्त्रालयको अथवा कुनै विशेष निकायको मात्रै तयारी र भूमिकाले चाहिँ त्यति धेरै काम गर्न गाह्रो हुन्छ दस दिन अघि जम्मा पाँच हजार नौ सय बैसठी आरटिपिसिआर गर्दा देशभर चार हजार नौ सय एकहत्तर सक्रिय सङ्क्रमित थिए अहिले एघार हजार छ सय नब्बे पुगेका छन् तर दैनिक दस हजारजनाको पनि नमुना परीक्षण भएको छैन काठमाडौँ उपत्यकामा दस दिनको अवधिमा मात्रै चार हजार पाँच सय बयालिसजना सङ्क्रमित थपिएका छन् यसले के देखाउँछ भने बाक्लो जनघनत्व भएको ठाउँमा समुदायमै पुगेर परीक्षण गर्नै पर्ने भइसकेको छ थाहा हुन्छ यो रोग व्यक्तिलाई चाहिँ छ भनेर भनेर अथवा कोभिड जति चाँडो थाहा भए त्यति नै त्यो मान्छेलाई चाहिँ अरूबाट बाहिर होइन आइसोलेसनमा क्वारेन्टिनमा राख्न सकिन्छ र यसको चाहिँ स्प्रेड हुनबाट बचाउन सकिन्छ कोरोना विरुद्धको खोप लगाएका तथा पहिले नै संक्रमण भइसकेकाहरू पनि पुनः संक्रमित भइरहेका छन् त्यसैले संक्रमितको पहिचान र एकबाट अर्कोलाई सर्न नदिन परीक्षण बढाउनुको विकल्प छैन पर्ख पा र हेरको अवस्थामा बस्यो भने पछुतो हुन सक्छ कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ सृजना काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो घरेलु तथा साना उद्योगलाई प्रोत्साहन गर्न के गर्नुपर्ला ए साना उद्योग मैत्री नीति बी कोरोना प्रभावितलाई राहत र सी उपयोगमा प्राथमिकता जनमतको अन्तिम परिणाम यस्तो छ ए साना उद्योग मैत्री नीतिमा सडसठी प्रतिशत बी कोरोना प्रभावितलाई राहतमा एघार प्रतिशत र सी उपयोगमा प्राथमिकतामा 22% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ कोरोना संक्रमण समुदायमै पुग्न सक्दा पनि परीक्षण बढाउन सरकारले किन ध्यान नदिएको होला? यो सामग्री अभाव बि सम्भव नभएर

चार वर्ष अघि प्रदेश सरकारहरूभन्दा आम जनताको अपेक्षा थियो अब अधिकारहरू केन्द्रदेखि प्रदेश हुँदै गाउँसम्म आइपुग्छन् तर त्यो व्यवहारमा देखिएन बरु प्रदेश सरकारहरू मन्त्रीको लरको लाग्ने थलो जस्तै बनेका छन् कतै त आफ्नै नाम र रा राजधानी समेत टुङ्ग्याउन सकेका छैनन् प्रदेश दुईमा नाम र रा राजधानीकै गलफत्ती चार वर्षदेखि चलिरहेको छ आफ्नै नाम टुङ्गाउन सकस भएपछि प्रदेशसभामा यसै साता मतदान हुने तय भएको छ प्रदेश एकले पनि अझै नाम तय गर्न सकेको छैन बल्ल तल्ल नाम र राजधानी तोकेका प्रदेशले पनि यो चार वर्षमा आफ्नै संरचना बनाउन सकेका छैनन् यो त प्रदेश सरकारहरूको आफ्नो समस्या भयो त्योभन्दा ठुलो बेइमानी त दलहरूले प्रदेशलाई सत्ता स्वार्थ र भागभण्डाको थलो बनाएर गरेका छन् सत्ता भत्काउन र टिकाउन केन्द्रित हुँदा आफ्नै अधिकार प्रयोग सुशासन र जनताको हितमा काम गर्न प्रदेश सरकारहरू चुकिरहेका छन् सरकारको नियत नै यो प्रदेशप्रतिका होइन हाम्रो खास गरी विगतका जुन क्रियाकलापहरू देखिएको छ खास गरी बजेट कार्यान्वयनका सवालमादेखि लिएर अहिले प्रदेशभरिका जुन कर्मचारीहरूका जुन अभाव देखिएको छ त्यसमा यसमा सङ्घीय सरकारको नियतै खराब भएर चाहिँ यस्तो भएको हो बागमती प्रदेशले सात मन्त्रालय फुटाएर चौध पुर्याएको छ भने मन्त्री जना चार वर्षमा तिनजना मुख्यमन्त्री भइसके गण्डकीमा सरकारमा सहभागी दलहरूबीच मन्त्रालय भागभण्डामै असन्तुष्टि छ लुम्बिनीमा पनि एमाले हटेपछि माओवादी र काङ्ग्रेस आलो पालो सरकार चलाउँदैछन् कर्णालीमा सरकार परिवर्तन भए पनि मन्त्री परिषद विस्तार अल्पत्र छ सुदूरपश्चिम प्रदेशमा गठबन्धनलाई मन्त्रालय मिलाउँदैमा ठिक्क छ तिन तिन महिनासम्म सरकार गठन नहुनु काम गर्ने जनतालाई डेलिभर दिने भन्ने कुरा त परेको कुरा जाओस् आफ्नो चाहिँ एउटा इक्वेसनसम्म बनाउन नसक्ने भनेपछि अब हामी सबै त्यसमा त्यसमा कुनै पनि अब ढाकसोक गर्नुपर्ने लुकाउनुपर्ने कुरा केही छैन यो ओपन सेक्रेट हो अब हामी सबैको चाहिँ दोषी भागीदार हुँदाहुँदै पनि त्यसमा अब कमान्डरको नाताले अभिभावकको नाताले मुख्यमन्त्रीजी र उहाँले नेतृत्व गरेको दलले नै यसको जवाफ दिनुपर्छ प्रदेश सरकारहरूको सुस्त कार्यशैलीले सङ्घीयता कार्यान्वयनमा प्रश्न उठाएको छ केन्द्र सरकारले कानुन र अधिकार हस्तान्तरणमा ढिला सृष्टि गर्नुको असर पनि प्रदेश सरकारहरूमा देखिएको हो हामी एक्लै अधिकारको कानुनहरू भनेकै छैनौँ त धेरै कानुनहरू बनाएको छैन साझा कानुन बनाएको छैन अब कतिपय कुराहरू त अब सबै केन्द्रको मुख ताग्ने प्रवृत्ति पनि रह्यो हेर्नुहोस् त्यो पनि समस्या भयो किनभने अहिले प्रदेशमा गएका कर्मचारीहरू होइन स्थानीयका भनेको केन्द्रबाटै गएका कर्मचारी छैन उनीहरूको सोच मान्छे त के हुन्छ भने उसको जवाफदे त उत्तरदायित्व को हुन्छ जसले पठाए पर्दै हुन्छ होइन यो कारणले पनि समस्या सिधा गरेको हुन त पहिलो चार वर्षमै प्रदेश सरकारले सबै काम दुरुस्त गरिसक्छन् भन्ने होइन तर यो अवधिमा आफ्नै व्यवस्थित संरचना बनाउन नसक्नु र सत्ता स्वार्थमा रुमलिनुले प्रदेश सरकारहरू ठिक लयमा छैनन् भन्ने देखाउँछ कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर सुर्खेतबाट कमल पन्त र क्यामरामा सञ्जय लुटेलका साथ दीपकाचार्य काठमाडौँ संविधान जारी भएको छ वर्ष भइसक्यो त्यही संविधान बहुमजिम जनहित सुशासन र समावेशी अधिकार सुनिश्चित गर्न भन्दै संवैधानिक आयोग तेह्रवटा पुर्याइयो तर स्वायत्त संवैधानिक निकायहरूको कानुन अहिलेसम्म बन्न सकेको छैन कानुन नहुँदा आयोगहरूको भूमिका दिन प्रतिदिन खुम्चिँदै गएको छ मन्त्री परिषदमा महिनौ अल्झाइएपछि दुई हजार छयत्तर वैशाख दशकते वाष्ट्रिय मानवाधिकार आयोगको विधेयक संसदमा दर्ता भयो संसदीय समितिले समेत निर्देशन दिन नसक्ने विशिष्ट अधिकार आयोगलाई छ तर त्यो भूमिका खुम्च्याउने खेलमा तत्कालीन केपी ओली नेतृत्वको सरकार नै लाग्दा वर्ष दिनसम्म विधेयक संसदमा दर्ता हुन सकेन कानुन अभावमा आयोगले प्रदेश संरचना बनाउन पाएको छैन बरु मानव अधिकारका उल्लङ्घनकर्ताको नाम सार्वजनिक गर्नुमै उसको भूमिका सीमित छ राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन भएका छैनन् त्यो कार्यान्वयनलाई प्रभावकारी रूपमा कार्यान्वयन होस् भन्ने हिसाबले हामीले केही संशोधनहरू प्रस्ताव गरेका थियौँ त्यस्तै हाम्रा हाम्रो संविधानमा राष्ट्रिय मानव अधिकार आयोगको प्रदेश कार्यालयहरू रहने व्यवस्था छैन त्यो प्रदेश कार्यालयहरू रहने गरी चाहिँ ऐनमा व्यवस्था होस् भनेर हामीले त्यो गरेका थियौँ र आर्थिक स्वायत्तताका कुराहरू जो पेरिस प्रिन्सिपलले पनि भन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक दुई हजार छयत्तर माघ छ गते राष्ट्रिय सभामा दर्ता भए पनि दलीय स्वार्थकै कारण अहिलेसम्म पारित हुन सकेको छैन भ्रष्टाचार सम्बन्धी सबै खाले मुद्दा हेर्ने अधिकार भएको अख्तियारले संविधान अनुसारको कानुन नबन्दा प्रभावकारी काम गर्न सकेको छैन लोकसेवा आयोगको पनि समस्या उस्तै छ संविधान बनेको छ वर्ष भइसक्दा पनि कानुन नबनाइदा तेह्रवटा संवैधानिक आयोगको भूमिका प्रभावकारी हुन सकेको छैन अहिलेको अनुसार समानुपातिक समावेशी र गणतन्त्रलाई सुहाउने प्रकारले बनाउनु पर्नेमा संसदले त्यो बनाउनलाई सकिराखेको छैन संवैधानिक आयोगहरू सत्ता निकट व्यक्तिलाई नियुक्त गर्ने थलो होइनन् यी त जनतालाई न्याय दिँदै कानूनको कार्यान्वयनमा संवैधानिक सीमाभित्र बस्न सबै पक्षलाई खबरदारी गर्ने निकाय पनि हुन् तर दुर्भाग्य राजनीतिक दाउपेचको मारमा पर्दा यिनै आयोगले आफ्ना लागि कानून पाएका छैनन् कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिलसिना काठमाडौँ निर्वाचन आयोगले राष्ट्रिय राष्ट्रियसभासहितका आगामी चुनावका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाएको छ आयोगले माघ बाह्र गते हुने राष्ट्रिय सभा र आगामी स्थानीय तहको चुनावका विषयमा छलफल गर्न शुक्रबार सर्वदलीय बैठक बोलाएको हो आयोगले कोरोना संक्रमणको जोखिमकै बीच राष्ट्रिय सभाको निर्वाचन कसरी गर्न सकिन्छ भन्ने विषयमा समेत दलहरूसँग छलफल गर्नेछ त्यसै गरी वैशाखको दोस्रो साताका लागि प्रस्ताव गरिएको स्थानीय तह निर्वाचनका बारेमा पनि दलहरूको धारणा बुझ्न बैठक बोलाइएको प्रवक्ता शालिक राम शर्मा पौडेले बताए बैठकमा आयोगले मतदाता नामावली सङ्कलनको बारे दलहरूलाई जानकारी दिनेछ सर्वदलीय बैठकमा संघीय संसद प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलहरूलाई बोलाइएको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पुछ तेइस गतेदेखि सुरु भएको जिल्ला अधिवेशनबाट अधिकांश नेतृत्व सहमतिमा चयन गरेको छ प्राय अध्यक्ष केपी शर्मा ओली पक्षधरको एक लौटी देखिँदा केही जिल्लामा मात्रै चुनावी प्रतिस्पर्धा भएको छ पार्टी अध्यक्ष ओलीले शुक्रबार केन्द्रीय पार्टी कार्यालय का था थापाथलीबाट एकैसाथ त्रिसठी जिल्लाको जिल्ला अधिवेशनको भर्चुअल उद्घाटन गर्दा सकभर सहमतिकै नेतृत्व छान्न निर्देशन दिएका थिए अहिलेसम्म छप्पन्न जिल्ला र दुईवटा विशेष कमिटीको नेतृत्व चुनिदा अधिकांश अध्यक्ष ओलीका कट्टर समर्थकहरू आएका छन् धेरै जसो जिल्लामा अरू पक्ष निकटले चुनाव लड्ने स्थिति समेत बनेनन् केही जिल्लामा भने नेतृत्वको निर्देशन विपरीत चुनावी प्रतिस्पर्धाबाट अध्यक्ष र अरू पदाधिकारी चुनिएका छन् उद्घाटन भइसकेका बाँकी जिल्लामा समेत कोविडको को सावधानी अपनाएर अधिवेशन गर्न केन्द्रले निर्देशमा उपस्थिति हुने कार्यक्रमहरू भइसकेका छ र त्यो निर्वाचनको गणनाका कामहरू मात्रै केही ठाउँमा बाँकी रहेको हुनाले हामीलाई प्रोटोकल कोभिडको प्रोटोकल मेन्टेन गर्न खासै गाह्रो छैन र हाम्रा अरू कार्यक्रमहरू पनि राज्यले तोके बमोजिम तो कोभिडको प्रोटोकललाई मेन्टेन गरेर नै हामी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ सर्वसम्मत नै नेतृत्व ने छान्ने हाम्रो प्रयास रहन्छ र रह यदि भएन भने कुनै कारणवश

असी असीमा भने नेपालको आर्थिक वृद्धि दर केही सुधार भएर सात द चार दशमलव सात प्रतिशत पुग्ने विश्व ब्याङ्कको प्रक्षेपण छ विश्वको आर्थिक वृद्धिदर दुई हजार बाइसमा चार दशमलव एक र दुई हजार तेइसमा तिन दशमलव दुई प्रतिशत कायम रहने विश्व ब्याङ्कले जनाएको छ विश्वभर महँगी तथा ऋण बढ्ने र त्यसले असमानता पनि बढाउँदै लाने अनुमान छ यसले आर्थिक पुनरुत्थानमा समेत प्रभाव पार्ने विश्व ब्याङ्कको प्रतिवेदनमा उल्लेख गरिएको छ कोभिड नाइन्टिनका नयाँ भेरिएन्टहरू फैलिएकाले आर्थिक गतिविधि सुस्त आयमा गिरावट र मागमा कमी आउने पनि प्रतिवेदनमा उल्लेख छ भारत र बङ्गलादेशको आर्थिक वृद्धि दर भने सन् दुई हजार बाइस र तेइसमा पनि उच्च रहने प्रक्षेपण छ भारतको आर्थिक वृद्धि दर सन् दुई हजार बाइसमा आठ दशमलव तीन प्रतिशत र आगामी वर्ष सन् दुई हजार तेइसमा आठ दशमलव सात प्रतिशत हुने अनुमान छ सन् दुई हजार एक्काइसमा बाइस प्रतिशत आर्थिक वृद्धि दर हासिल गरेको मालदिप्सको आर्थिक वृद्धि दर यो वर्ष एघार प्रतिशत क्षेत्र रहने विश्व ब्याङ्कको प्रक्षेपण छ वाणिज्य ब्याङ्कहरूले माघमा निक्षेपको ब्याजदर नबढाउने सहमति गरेका छन् तर कर्जाको ब्याज भने डेढ प्रतिशतसम्म बढ्ने देखिएको छ असोज कार्तिक र मङ्सिरमा बढेको निक्षेपको ब्याजका कारण माघमा एकदेखि डेढ प्रतिशतसम्म कर्जाको ब्याजदर बढ्ने भएको छ नेपाल ब्याङ्कर्स एसोसिएसनको आजको बैठकले तत्कालका लागि ब्याज बढाउन नहुने निष्कर्ष निकालेको छ निक्षेपको ब्याज बढाए कर्जाको ब्याज थप बढ्ने र यसले आन्तरिक उत्पादन हुने वस्तुको मूल्य बढाउने भन्दै तत्कालका लागि ब्याज नबढाउने सहमति ब्याङ्कहरूको छ पुछमा प्रदान गरेको ब्याज दरको दस प्रतिशतसम्म थप ब्याज बढाउन पाउने सुविधा वाणिज्य ब्याङ्कहरूसँग छ तर कोरोनाको बढ्दो सङ्क्रमणले आर्थिक गतिविधिमा प्रभाव पार्ने र ब्याज बढाउँदा छने नकारात्मक असर पार्ने ब्याङ्कर्स एसोसिएसनका पदाधिकारीले बताएका छन् मङ्सिरमा दस प्रतिशत ब्याज को दर बढाएका ब्याङ्करहरूले त्यस यता भने बढाएका छैनन् त्यस्तै विकास ब्याङ्कका सिइओओहरू पनि अनौपचारिक कुराकानी मार्फत कोरोना संक्रमण र आर्थिक गतिविधि अवरुद्ध हुन सक्ने भन्दै ब्याज नबढाउने पक्षमा देखिएका छन् नेपाल राष्ट्र ब्याङ्कले असोजमा निर्देशन जारी गर्दै कर्जाको ब्याज बढाउँदा तीन त्रैमासको औसत स्प्रेड दरका आधारमा कर्जाको ब्याज दर तोक्न भनेको थियो गत असोज कार्तिक र मङ्गसिरमा बढेको निक्षेपको ब्याज दरले स्प्रेड दर, दर बढाउने र कर्जाको ब्याज एकदेखि डेढ प्रतिशतसम्म बढ्ने ब्याङ्कका सिइओओहरू बताउँछन् राष्ट्र ब्याङ्कको निर्देशनअनुसार ब्याङ्क तथा वित्तीय संस्थाले हरेक महिनाको अन्तिममा आगामी महिनाका लागि निक्षेप र कर्जाको ब्याज दर प्रकाशन गर्नुपर्छ खेलकुद समाचार नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ नेपाली युवा स्टार प्रिन्स दाहाल विश्व ब्याडमिन्टन वरियताको जुनियरतर्फ शीर्ष स्थानमा उक्लिएका छन् यसअघि अठार वर्ष प्रिन्स वरियताको तेस्रो स्थानमा थिए विश्व ब्याडमिन्टन महासङ्घले सार्वजनिक गरेको बरियतामा उनी दुई स्थान सुधार गर्दै पहिलो नम्बरमा पुगेका हुन् एघार खेल खेलेका प्रिन्सको रेटिङ पोइन्ट एक हजार चार सय छ चा, कोभिडका कारण उनले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पाइरहेका छैनन् पछिल्लो पटक प्रिन्सले भारतको बेङ्गलोरमा भएको इन्टरनेसनल च्यालेन्ज खेलेका थिए जहाँ उनी र प्रफुल महर्जनको जोडी डबल्सतर्फ राउन्ड अफ थर्टी टूमा पुगेको थियो एकलतर्फ पनि उनी राउन्ड अफ थर्टी टूमा पुगेका थिए उहाँ चाहिँ एकदमै खुसी लागिरहेछ किनभनेपछि अब मेरो गरेको मेहनत र अझै मलाई मोटिभेट गर्ने अझै आफूलाई पुस गर्ने अझै चान्स मिलेको छ नि त वर्ल्ड नम्बर वान नै अब अझै यही जेनर यो जुनियर नै अझै यो सिनियर मानि नि हुने हो नि त माथि अझै राम्रो हुने त्यसैले एकदमै खुसी लागेको छ अझै राम्रो गर्नुपर्छ चुनौती अब सिनियरमा नि अझै अब राम्रो हुँदैछ अझै राम्रो गर्नुपर्छ भने चुनौती अब सिनियरमा अझै टप हुन्छ अब त्यही राम्रो गर्छ भन्ने दोस्रो स्थानमा मलेसियाका जस्टिन हो छन् तेस्रो स्थानमा मोहम्मद राफी छन् उनी पनि मलेसियाकै हुन् नेपाली ब्याडमिन्टनमा कुनै पनि खेलाडीले वरियतामा प्राप्त गरेको यो अहिलेसम्मकै ठूलो सफलता हो बाँकेकी सन्जु चौधरीले चौबिसौँ पुरुष तथा नौं महिला राष्ट्रिय भारत तोलन च्याम्पियनसिपमा राष्ट्रिय कीर्तिमान कायम गरेकी छन् महिला उन्साठी केजी तौलमा सन्जुले स्न्यास र क्लिनेन्ट जगतर्फ आफ्नै नाममा रहेको तेह्रौँ दक्षिण एसियाली खेलकुद सागको कीर्तिमानमा सुधार गरेकी हुन् आफ्नो तौल समूहमा स्वर्ण हात पार्ने क्रममा सन्जुले स्न्यासतर्फ अठहत्तर केजी र क्लिन एन्ड जर्कतर्फ अन्ठानब्बे केजी भार उचाल्दै कुल एक सय छयत्तर केजी सहित कीर्तिमान कायम गरेकी हुन् यसअघि तेह्रौँ सागमा उनले चौहत्तर र बयानब्बे केजी भार उठाउँदै राष्ट्रिय रेकर्डसहित स्वर्ण जितेकी थिइन् सन्जुले इन्डोनेसियामा भएको अठारौँ एसियाली खेलकुदमा पनि कीर्तिमान सुधार गरेकी थिइन् एकहत्तर केजी तौलमा नेपाल पुलिस क्लबकी जुन माया छन् पनि कीर्तिमान कायम गरेकी छिन् स्न्याचमा अडसठी केजी र क्लिन एन्ड जर्कमा अठासी केजी तौल चाल्दै छन्थियालले पुलिसकै राज्यलक्ष्मी थापाको नाममा रहेको कीर्तिमान भङ्ग गरेकी हुन् प्रतियोगितामा हिजो पुरुष पचपन्न केजी तौलमा पनि पुलिसका गणेश राणाभाटले एक एक केजी तौल उठाउँदै क्लिन एन्ड स्कमा राष्ट्रिय कीर्तिमान बनाएका थिए शहीद स्मारक एडिभिजन लिग अन्तर्गत नौ चरणका खेल दर्शक सहित नै हुने भएका छन् सरकारले कोभिड संक्रमण बढेको भन्दै सार्वजनिक स्थलमा जना भन्दा धेरै भेला हुन रोक लगाए पनि अखिल नेपाल फुटबल संघ इन्फाले दर्शकलाई रङ्गशाला प्रवेशमा रोक नलगाउने भएको हो एन्फा अध्यक्ष कर्माछिरिङ शेर्पाका अनुसार कोरोनाको सङ्क्रमण फैलन नदिन उच्च स्वास्थ्य सतर्कता अपनाएर मात्र लिगका बाँकी खेल सञ्चालन हुनेछन् रङ्गशालामा प्रवेश गर्दा स्वास्थ्य परीक्षण र दर्शकलाई खोप लगाइएको कार्ड अनिवार्य गरिनेछ खेलाडी रेफ्री प्रशिक्षक सबैको स्वास्थ्य अवस्थालाई विशेष ध्यान दिने र प्रतियोगिता अवधिमा कोरोनाको देखिए उपचार गर्ने तयारीदेखि बिमासम्मको काम भइरहेको एन्फाले जनाएको छ ए सरकारले एउटा नोटिस जारी गरेको छ त्यसमा भ्याक्सिनको कार आ, कार लिएर चाहिँ रङ्गशाला प्रवेश गर्न पाउने भन्ने कुरा छ त्यसले गर्दाखेरि हामी अहिले प्रारम्भमा त हामी त्यसलाई नै अनुसरण गर्छौँ लिगमा अहिलेसम्म सम्पन्न मध्ये मनाङ मर्स्याङ्दी क्लब र मसिन्द्र फुटबल क्लब बीच छैटौँ चरणमा भएको खेलमा सर्वाधिक दस भन्दा धेरै दर्शक उपस्थित थिए त्यसबाहेक पनि हरेक खेलमा पन्ध्र सय हाराहारी टिकट बिक्री भइरहेको इन्फाले जनाएको छ शुक्रबारदेखि लिगको नौं चरणका खेल सुरु हुँदैछन् नौं चरणको खेल सकिएपछि झन्डै एक महिना लिग स्थगित गर्ने इन्फाको तयारी छ त्यो बीचमा नेपालले मरिससँग घरेलु मैदानमा दुई मैत्रीपूर्ण खेल खेल्दैछ यस्तै कोरोना भाइरसको प्रभावकै बीच यो संस्करणको बी बिडिभिजन लिग पनि फागुन एघार गतिदेखि गर्ने इन्फाको योजना छ नेपालमा इक्वेस्ट्रियन अर्थात् घोडचडी खेल कहिलेबाट सुरु भयो एकिन छैन राष्ट्रिय खेलकुद परिषदमा दुई हजार सडसठी सालमा नवीकरण भएपछि मात्रै सङ्घ सक्रिय भएको हो छ वर्षको प्रयासपछि यसैपालि एसियाली इक्वेस्ट्रियन महासङ्घको सदस्यता पाएको सङ्घलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा जाने बाटो खुलेको छ तर सङ्घसँग न आफ्नै छन् न त खेलाडी तैपनि सङ्घले यसै वर्ष चिनमा हुने एसियाली खेलकुद छनौटको तयारी सुरु गरेको छ बेल्जियममा नोभेम्बरमा भएको अन्तर्राष्ट्रिय इक्वेस्ट महासङ्घको साधारण सभाले नेपाललाई सदस्यता दिने निर्णय गरेको थियो त्यसपछि एसियाली र ओलम्पिक सङ्घमा समावेश भयो अहिले सङ्घले एसियाली खेलकुद दुई हजार बाइसको सुनौटको तयारी गर्दैछ तर आफ्नै पूर्वाधार र खेलाडी नहुँदा घुर्चरी सँगै विभागीय क्लब आर्मीको भर पर्नुको विकल्प छैन खेलाडी पनि आर्मीकै छन् अरू खेलभन्दा महँगो र जनावरसँग जोडिएकोले घोडी खेललाई संवेदनशील समेत मानिन्छ निरन्तरता लिने खेलाडीहरू र घोडाहरूलाई चाहिँ तपाईँको चाहिँ रेखदेख गरिकन बो, भोलिको खेलहरूको लागि तयार गर्नलाई उहाँहरूसँग सम्पूर्ण स्रोत साधनहरू सबै छन् र उहाँहरूसँग हामीले समन्वय गरेर जस्तो अहिले फुटबलमा छन् तपाईँको फुटबलमा अथवा हरेक बास्केटबलमा विभागीय टिमहरू आएर खेल्छन् र प्रतिस्पर्धा अर्कै लेभलमा जान्छन् तपाईँको हाम्रो पनि चाहना त्यही हो अब त्यसको लागि चाहिँ अब फेरि सो जम्प हाइट जम्प प्लस ट्रेन्ट प्याकिङ अहिलेसम्म चाहिँ अलिकति आकर्षक गेम र र अलिकति फास्ट गेम भएको हिसाबले त्यो गेममा चाहिँ हामीहरू चाहिँ सहभागी भइरहेको छौँ तर सिभिल व्यक्तिहरू चाहिँ हामीसँग त्यसमा इन्भल्भ हुनको लागि उनीहरूसँग ट्रेनिङ पनि छैन घोडा पनि छैन सङ्घले नेपाली सेनाकै का सहयोगमा काठमाडौँ र पोखरामा वर्षमा दुईवटा प्रतियोगिता गर्थ्यो तर कोरोना महामारीका कारण तिन वर्षदेखि त्यो पनि रोकिएको छ नेपालमा विशेष गरी टेन्ट पेगिङ स्लो जम्पिङ र हाई जम्पिङमा प्रतिस्पर्धा हुने गरेको छ अहिले पनि खेलाडीहरू आर्मीकै आन्तरिक अभ्यासमा भने छन् र हामीले हप्तामा पाँच दिन चाहिँ हामीले लामो लामो राइडिङ र चाहिँ टुडी खेल प्लस हाम्रो यहीँभित्र गरी चाहिँ टेन बेगिङ प्लस घोडे जात्राको लागि स्लो जम्पिङमा चाहिँ हामीले पर्याप्त मात्रामा अभ्यास गरिरहेकै छौँ यस्तै सङ्घले चाहिँ विभिन्न समयहरूमा चाहिँ इभेन्ट गर्दै जस्तै गर्दैछ इन नेपालमै अब अरू पनि हाम्रो क्लबहरू पनि खासै छैन यसका बावजुद पनि हामीलाई बाहिरी देशहरूमा जस्तै गेमहरू भ भइदिएदेखि दे हामीलाई चाहिँ अलिक हुपहरू अथवा हामी अलिकति प्रतिस्पर्धा दुई हजार अडसट्ठी सालमा श्रीलङ्कामा भएको पहिलो दक्षिण एसियाली बीच खेलकुदमा नेपालले पाँचवटा स्वर्ण समेत जितेको थियो त्यसैले घोडचडी खेललाई व्यावसायिक बनाउँदै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जान नेपाललाई अवसर पनि छ तर त्यसका लागि खेलाडीदेखि पूर्वाधार विकासमा सङ्घ आफै बलियो हुनुपर्ने आवश्यक देखिन्छ कान्तिपुर समाचारका लागि मुरारी घिमिया र विनोद कोजुका साथ किशन भण्डारी काठमाडौँ नेपाल पुलिस क्लबले टाइगर कप भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ लगातार तेस्रो जित हात पारेको छ पोखरा स्थित भलिबल ट्रेनिङ कोर्टमा आज भएको खेलमा पुलिसले एपिएफलाई पहिलो सेटमा पच्चिस एक्काइसले पराजित गरेको थियो दर दोस्रो सेटमा एपिएफले पच्चिस तेइसको जित निकाल्दा खेल एक एक सेटको बराबरीमा पुग्यो त्यसपछिका दुवै सेटमा भने पुलिसले पच्चिस तिन पच्चिस उन्नाइसको जित निकाल्यो जितसँगै तिन खेलमा आठ अङ्क बनाएको पुलिसको फाइनल पुग्ने सम्भावना बलियो भएको छ पुलिस प्रतियोगिताको एक मात्र अपराजित टिम हो आज भएको अर्को खेलमा हेल्प नेपालले नेपाल आर्मी क्लबलाई तिन शून्यको सोधो सेटमा पराजित गरेको छ हेल्प नेपालले आर्मी विरुद्ध पच्चिस पन्ध्र पच्चिस एक्काइस पच्चिस बाइसको जित निकालेको हो महिलातर्फ एपिएफ क्लबले न्यु डायमन्डलाई पाँच सेटमा पराजित गर्यो रोमाञ्चक खेलमा पहिलो सेट पच्चिस एक्काइसले न्यु डायमन्डले जित्दा समान पच्चिस एक्काइसले नै एपिएफले दोस्रो सेटमा जितेको थियो तेस्रो सेटमा एपिएफ पच्चिस दसले विजय भयो भने चौथो सेट पुनः पच्चिस बाह्रले एपिएफले जित्यो निर्णायक तथा पाँचौँ सेटमा एपिएफले पन्ध्र अठारले बाजी मार्यो नेपाल पुलिस क्लबले आयोजक टाइगर ग्रुपलाई पच्चिस बिस पच्चिस सत्र पच्चिस बाइसले सहजै पाखा लगायो खेलकुद समाचार अहिलेलाई यति नै अब आ, मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते